अस्ट्रियाबाट आएर भोइस किड्समा आफ्नो साङ्गीतिक कलाले तहल्का मच्चाएकी निहारिकालाई यस्तो के भयो? गीत गाउँदा गाउँदै अचानक रोइन्, दुई पटक बेहोस भएको गरिन् खुलासा। पूरा जानकारी पाउनको लागि भिडियोको अन्तसम्म हामी सबै रहनुहोला। दर्शकवृन्द नमस्कार। द बोइज किड्समा अहिले ब्याटल सकिएपछि लाइभ राउन्ड चलिरहेको छ। टिम सुशान्तको उत्कृष्ट गहनाको रूपमा रहेकी निहारिका खड्काले हिजो मात्र लाइभ पर्फर्मेन्स दिएकी थिइन्। उनले आमा बोलको गीत गाएकी थिइन्। दुई चार दिन अघि मात्र आफ्नी हजुरआमाको मृत्यु भएको कुराले उनको दिमागलाई झस्कायो र उनी इमोसनल भएर क्वाँ क्वाँ गर्दै रुन समेत लागिन्। उनलाई सम्झाउन कोच सुशान्त स्टेजमा नै पुगेका थिए। पहिले त सबै कोचहरू अचानक निहारिका रोएको देख्दा अलमल्ल परेका थिए। कोचहरूले पर्फर्मेन्सको बारेमा कमेन्ट गर्ने क्रममा कोच प्रमोदले उनलाई किन रोएको भनी प्रश्न गरे। त्यसपछि निहारिकाले आँखाभरि आँसु लिँदै आफ्नो आमासित अस्ति बित्नु भएको र त्यस बेला पनि आफू दुईचोटिसम्म बेहोस भएको कुरा बताइन्। कोच प्रमोदले पनि उनलाई धेरै हौसला दिए। मेरो बाबाको मम्मी बित्नु भयो अस्ति, त्यति बेला आफ्नै आमा गुमाएकी निहारिकाले आमाको बारेमा गीत गाउँदा उनको मन भक्कानियो र उनी अचानक रुन पुगिन्। दर्शकवृन्द, अहिले उनलाई भोइस जित्नको लागि र भोट कमाउनको लागि रोएको भन्ने आरोप पनि लागेको छ। तर एक बालकको मस्तिष्कमा आफ्नै परिवारको एक सदस्य गुमाउँदा कस्तो पीडा हुन्छ भन्ने कुरा हामीले बुझिदिन जरुरी छ। एक बालकलाई हामीले त्यसरी गाली गरिदिँदा उसको मस्तिष्कमा कस्तो नकारात्मक असर पर्न सक्छ भन्ने कुरा पनि हामीले ध्यान राख्नुपर्छ। कुरै नबुझी यत्तिकै निहारिका खड्कालाई गाली गर्नाले उनलाई डिप्रेसन फ्रस्ट्रेसनसम्म पनि हुन सक्छ। त्यसैले हाम्रो सानो कमेन्टले गर्दा एक बालिकालाई उनको मस्तिष्कमा नकारात्मक असर समेत पर्न सक्छ। त्यसैले हाम्रा साना साना कार्यहरूमा पनि हामीले ध्यान दिनुपर्छ। दर्शकवृन्द, के निहारिका खड्काले भोइस जित्तिन् त? उनको गायन शैली पनि निकै राम्रो रहेको छ र टिम सुशान्तकी जित्ने एक बलियो आधार पनि हुन् निहारिका खड्का। भोटको सवालमा पनि अस्ट्रियाबाट आएकाले विदेशमा भएको कारण उनीसँग धेरै पैसा हुन सक्ने कुरा पनि अनुमान गरिएको छ। त्यसैले गायन र भोट दुवैमा सर्वोत्कृष्ट ठहरिएकी निहारिका खड्का भोइस जित्ने दावेदार रहेकी एक प्रतियोगी हुन् र टिम सुशान्तलाई रिप्रेजेन्ट गर्दै ग्रान्ड फिनालेसम्म उनी पुग्ने सम्भावना पनि निकै प्रशस्त रहेको छ। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि हामीसँग रहनुहोला र द भोइस किड्स सम्बन्धी यस्तै रोमाञ्चक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। यस्तो दामी गाइसकेपछि त हाँस्नु पऱ्यो नि, आमाको लागि गाइसकेपछि होइन होइन, यु सुड बी प्राउड अफ योरसेल्फ। नमिस्ने अब आँखा नमिस्ने, ठिक छ है, ल गुड, हाँस्नु पऱ्यो, स्माइल।